ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः श्रीचैतन्यमनोविष्टं स्थापितं येन भूतले सायं रूपकदा मायं ददाति सम्पदन्तिकं वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं सागवैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधकृष्णपादं सागनाललिता श्रीविशाखम्बितं च हे कृष्णकरुणा सिन्धु दीनबन्धुजगत्पते गोपेश गोपिका कांत राधा कांत नमस्तुते तप्त कांचन गौरांगे श्रीराधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरि प्रिये वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे जय श्री राम। अघिल्लो या पहिलो सत्रमा हामीहरूले सुनेका थियौँ रामकथाको महात्म्य। भगवानको कथा सुन्नाले के लाभ हुन्छ? भगवानको कथा यति सुमधुर हुन्छ कि यदि कसैले यो कथा सुन्न आरम्भ गर्दछ भने उसले यो कथा बार बार सुन्ने प्रयत्न गर्दछ। बुझ्नुहोस् कि यो कथा यस्तो चिज हो जसलाई एकचोटि आस्वादन गर्नाले व्यक्ति अर्कोचोटि सुन्नलाई छोड्नै सक्दैन, किनभने उसको कथाप्रति आकृष्ट या आकर्षण हुन्छ। भागवतमा यस प्रकार भनिएको छ कि पृथ्वतर्षे उपगीयमानात् भाव औषधि सु छोत्र मनोविराम क उत्तम श्लोक गुणानुवादात् भवान विरजेत बिना पशुना। यानि कि भगवानको कथा जो छ यो विरक्त भन्दा पनि विरक्त व्यक्तिलाई जसको यो संसारबाट केही लिन्दिनै छैन त्यस्तो जीवात्मालाई पनि आफूप्रति आकर्षण गराउँदछ। र दोस्रो कुरा जो मुमुक्ष जीव हुन्छन् यानि कि जो मुक्तिको कामना गर्दछन् तर प्राप्त भनी गरिसकेका छैनन् त्यस्ता मुमुक्ष जीवहरूलाई पनि भगवानको कथाले आफूप्रति आकर्षण गराउँदछ। र तेस्रो विषयी हो जो कोही विषय भोगमा लिप्त छन् त्यसलाई पनि यो कथाले आफूप्रति आकर्षित गराउँदछ। यो नै यो कथाको आफ्नो स्वभाव हो। यसले भव औषधिलाई नष्ट गरिदिन्छ। जस्तै हामीलाई भौरोग भएको छ, जन्म मृत्यु जरा र व्याधि यसलाई भौरोग भनिन्छ। र यो रोग को जो उपचार छ दवाई
त्यो चाहिँ हरिकथा नै हो। यदि सुन्दै गर्दा कसैको मनमा प्रश्न उठ्न सक्ला कि जसलाई रोग भएको छ त्यसले त दबाई लिन चाहन्छ, आवश्यकता छ त्यसलाई, तर जसको अथवा जसलाई रोग भएको छैन त्यसले किन लिने? व्यक्ति रोगमुक्त छ यानि निरोगी छ, त्यसले कथा किन सुन्ने अथवा किन सुन्न चाहन्छ इत्यादि। यस विषयमा भनिएको छ कि शास्त्रमा स्वत्र मनो अभिराम, यानि कि यो कथाले त्यस व्यक्तिको मनलाई आनन्द प्रदान गराउँदछ। जस्तै एउटा उदाहरण दिन्छु मैले, आँखु, आँखुलाई सम्झनुहोस् कि यो आँखु जो छ त्यसलाई पहेँलो रोग यानि कि जन्डिस भएका व्यक्तिहरूलाई एकदमै लाभदायक हुन्छ। त्यस्ता व्यक्तिहरूले जन्डिस भएको जो व्यक्ति छ उसलाई यो आँखु खानाले ठिक पार्छ, यानि कि दबाईको रूपमा काम गर्दछ। तर यदि कसैलाई पहेँलो रोग यानि कि जन्डिस भएको छैन भने पनि उनीहरूले आँखु खान्छन्, तर पहेँलो रोग भएकाले आँखु खान्छन्। किन खान्छन्? किनकि उनीहरू रोगमुक्त हुन चाहन्छन्। र जसलाई या जसले आँखु खान्छ जो निरोगी छ, जन्डे छैन, उसले पनि आँखु खान्छ। तर खानुको कारण यही मात्र हो कि उसलाई आँखु खाँदामा या आँखु खाँदा आँखुको रस चुस्दा केवल आनन्दको अनुभूति हुन्छ या आनन्द आउँदछ। त्यस्तै जो मुक्त जीव छन् उनीहरूले भगवानको कथा सुनेर या भगवानको कथामा कथाको आस्वादन गर्दछन्, स्वाद लिन्छन्। जो मुमुक्षु जीवहरू छन् तिनीहरूले यो कथाको माध्यमबाट आफू यो भवबन्धनबाट मुक्त हुने प्रयास गर्दछन्। र जो विषयहरू छन् तिनीहरूले भोगबाट मुक्त हुने इच्छाले यो कथाको आस्वादन गर्दछ। तर यो संसारमा कोही कोही यस्ता पनि छन् जसले कथा कहिल्यै सुन्दैन अथवा सुन्न चाहँदैन। त्यस्तालाई आत्मदह भनिन्छ या कसाई भनिन्छ, किनकि त्यस्ता व्यक्ति आफ्नो आत्महत्या गर्न आतुर छन्। यसै त गीताको अनुसार नैनम चिन्तन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदन्त्यापो न शोष्यति मरुत, यानि कि आत्माको कहिले नष्ट त हुँदैन, आत्मा कहिले मर्दैन, तर पनि उनीहरूले आफ्नो आत्मालाई निम्न योनिमा पठाइदिन्छन्। यसलाई नै आत्माको हनन भनिन्छ। त्यही भएर भगवानको कथाले सबै तर्फबाट जीवहरूलाई आनन्द प्रदान गर्दछ या गराउँदछ र मङ्गल पनि गर्दछ। तर कहिलेकाहीँ हाम्रो मनमा विचार आउँदछ कि कति कथा सुन्ने, कति सुनिरहने, यो कथा त सुनिरहेको छ बार बार वर्षै पछि, र सुन्ने हो भने पनि अथवा सुन्न इच्छा भएका व्यक्तिहरूले पनि सोध्न सक्छन् कि यो कथा कहिले कहाँ कसरी सुन्ने हो, यस्तै यस्तै। तर हेर्नुहोस्, यसको कुनै मात्रा या लिमिट हुँदैन कति कथा सुन्ने भन्ने। यसलाई एकचोटि सुनियो भने बार बार सुन्न मन लाग्छ। जस्तै कैयौँ महान भक्तहरू भए या छन् यो लगातार कथा सुनिरहेका छन्,
त्यस कथा सुनेर उनीहरूलाई कहिल्यै पनि मनमा यस्तो कुरा आउँदैन कि भयो भो, कथा धेरै सुनियो, अब कथा कति सुनिराख्ने र अब विश्राम गर्न पर्यो, विराम दिन पर्यो भन्ने जस्ता मनमा कुनै प्रकारका यस्ता विचारहरू आउँदैनन्। किनकि जति सुन्यो उति रसको आस्वादन गर्दछन्। त्यही भएर यो कथा कहिल्यै समाप्त हुँदैन, किनकि भगवानका त अनेकौँ नामहरू छन्, त्यसमध्येमा एउटा नाम हो अनन्त। अनन्तको अर्थ हो जसको कुनै अन्त्य छैन अथवा अन्त्य हुँदैन। जस्तै भगवानको कुनै अन्त्य छैन, त्यस्तै गरी भगवानको कथाको पनि अन्त्य हुँदैन छैन। हरि अनन्त, हरि कथा अनन्त। भगवानको जस्तै भगवानको कथा पनि अनन्त छन्, अनन्त शेष, जसको 1000 मुख छ। जबदेखि उहाँले भगवानको साथमा अथवा जबदेखि उहाँ भगवानको साथमा हुनुहुन्थ्यो तबदेखि अहिलेसम्म यस कथालाई उहाँ गाइरहनुहुन्छ, तर पनि आफ्नो 1000 मुखले भगवानको कथा गाइरहँदा पनि अहिलेसम्म भगवानको कथाको शेष भएको छैन या कथाको अहिलेसम्म समापन भएको छैन, सम्पन्न भएको छैन, त्यसको टुङ्गो लाउन सक्नुभएको छैन। अब यही बुझ्नुहोस् कि हामी जस्ता सामान्य जीव यदि यो कथाको गान गरियो र कथा सुनियो भने पनि यो कथाको अन्त्य अथवा शेष हुने छैन। कसरी शेष, कसरी सम्पन्न, कसरी सम्पन्न गर्न सक्छौँ, यही विषयलाई सम्झाउनको लागि एउटा एकदमै सुन्दर श्लोक हाम्रो संस्कृत साहित्यमा यस प्रकार पाइन्छ। असित गिरी समम शतकज्जलम सिन्धुपात्रे सुरतरुवर शाखा लेखनी पत्रमोर्वी लेखति यदि गृहीत्वा सारध्व सर्वकालम तदापि तव गुणान् ईश पारं नयाति। भनिन्छ असित गिरिं समं शतकज्जलं सिन्धुपात्रे, यो संसारमा सबैले भगवानको कथा भन्छ, तर पनि यसको कहिल्यै शेष यानि समाप्त हुँदैन। यो श्लोकमा यही भनिएको छ कि असित गिरिं समं, यो जुन समुद्र छ त्यसको यदि मसी बनायो भने र सुरतरु वरह शाखा लेखनी पत्र मोर्वी, जति पनि रुखहरू छन् यस पृथ्वीमा तिनीहरू सबैलाई काटेर कलम बनाइदिउँ र यो पृथ्वीलाई पनि मिसिनमा हालेर कागज बनाइदिउँ भने र लेख्नको लागि कसलाई बसाल्ने त भन्दा भनिन्छ लिखित यदि गृहित्वा अध्वा सर्वकालम, जो देवताहरूमध्येमा जो बुद्धिमान मानिन्छन्, जस्तै श्री गणेशजी, माता शारदा यानि सरस्वती माता, यस्तै कोही बुद्धिमान देवताहरूलाई भनियो भने भगवान्को कथा लेख्नुहोस् भनेर या सुनाउनुहोस् भनेर, तापनि तदापि तव गुणान् इसपार नयाति, हे प्रभु
हजुरको यो कथा को कहिल्यै अन्त्य हुन सक्दैन। हजुरको गुणहरू यिनी सबैले मिलेर गाए भने पनि लेखे भने पनि लेख्न सक्दैनन्, किनकि यो कथा अनन्त छ, यसको पूर्ण रूपमा लेख्न सक्दैन, गाउन पनि सक्दैन कसैले, यसको कुनै अन्त्यै छैन। स्वर्गमा शास्त्र जो छ त्यसमा 100 करोड श्लोक छन्, जस्तै यो संसारमा महाभारत छ त्यस्तै महाभारत स्वर्गलोकमा पनि छ, यो संसारमा रामायण छ स्वर्गलोकमा पनि रामायण छ, श्रीमद् भागवतम छ यो संसारमा र स्वर्गलोकमा पनि श्रीमद् भागवतम छ, र त्यो स्वर्गलोकमा पनि जो भागवतम छ, तर ती सबै शास्त्रहरूमा श्लोकको सङ्ख्या करोडौँ करोडौँमा छ स्वर्गलोक। त्यही भएर रामायणको विषयमा तुलसीदासजी भन्नुहुन्छ, रामायण सत कोटि पारा, स्वर्गलोकमा जो रामायण छ त्यसमा 100 करोड श्लोक छ। यो सुन्दै गर्दा हाम्रो मनमा प्रश्न उठ्ला कि यदि 100 करोड श्लोकवाला शास्त्र स्वर्गलोकमा छ भने किन ती स्वर्गलोकका देवताहरू यस पृथ्वीमा कथा सुन्न आउने गर्दछन्? हामीहरू उहाँ भगवत सुन्न जान सक्दैनौँ, किन जान सक्दैनौँ? खालि उनीहरू मात्रै किन आउन सक्छन्? पृथ्वीमा कथा सुन्न आउने गर्दछन् देवताहरू, यो सबैले जानेको कुरो। हामीहरू कहाँ यहाँ भागवत छ जसमा 18,000 श्लोकहरू छन्, तर स्वर्गलोकको भागवतमा भने करोडौँ करोडौँ श्लोकहरू छन्। यसको पुष्टि तुलसीदासी गर्नुहुन्छ, रामायण सत्कोटि पार। हामीहरूले बुझ्नुपर्छ कि किन देवताहरू यहाँ आएर यो कथाको आस्वादन गर्न चाहन्छन्। र अर्को कुरा, भगवान रामको कथा जहाँ भए पनि त्यसलाई सुन्नको लागि स्वयं हनुमानजी महाराजको कहीँ न कहीँ उपस्थिति हुन्छ। जब भगवान श्री राम सबै जीवहरूलाई लिएर आफ्नो परधाम जाँदै हुनुहुन्थ्यो, तब भगवान श्री रामले हनुमानजीलाई भन्नुभयो कि जी हजुर यहीँ रोक्नुहोस्, मेरो धाममा हजुर नआउनुहोस्। किनकि जबसम्म मेरो कथा संसारमा विद्यमान रहिरहन्छ तबसम्म हजुर यो पृथ्वीमा विद्यमान रहिरहनुहोस्, र जहाँ जहाँ मेरो कथा हुन्छ त्यहाँ त्यहाँ गएर कथाको आस्वादन गर्नु। त्यही कारण हनुमानजी पनि कथाको आस्वादन गर्नुहुन्छ। यस्तो महान भक्त दास्य भक्तिको आचार्य भए तापनि श्री हनुमानजी सधैँ कथाको प्रसादन गरिरहनुहुन्छ, र आज पनि हनुमान किम पुरुष वर्षमा विद्यमान रहनुहुन्छ, किम पुरुष वर्षमा उहाँ बस्नुहुन्छ, उहाँको बसोबास छ, उहाँ विराजमान हुनुहुन्छ, र किम पुरुष वर्षमा उहाँले नित्य भगवानको कथाको श्रवण र नामको कीर्तन गरिरहनुहुन्छ। उहाँ सबैभन्दा ठुलो राम प्रेमी हुनुहुन्छ, र हनुमानलाई कसरी चिनिन्छ त भन्दा जहाँ जहाँ रामकथा हुन्छ उहाँ उहाँ हनुमानजी आउनुहुन्छ र कथाको आस्वादन गर्नुहुन्छ। अब आउनु भएको छ कि भएको छैन
हनुमानजी भनेर चिन्नको लागि एउटा रहस्य छ। त्यो के हो त भन्दा, जो कथामा सबैभन्दा अगाडि आएर बस्छन् र सबैभन्दा पछि या लास्टमा जान्छन् उनी हनुमानजी महाराज हुन् भनेर चिन्नु, यो नै उनको पहिचान हो। हनुमानजी महाराज किन यहाँ रामको कथा सुन्न रोकिनु भयो त भन्दा, यो नै उनको प्रतिको प्रेमको प्रत्युत्तर हो। जो भगवानको कथाको प्रेमी छ त्यो नै भगवानको वास्तविक प्रेमी भन्दछ। किनकि यो संसारमा हामीले यदि कसैलाई प्रेम गर्दछौँ भने स्वाभाविक हो कि हामी त्यस व्यक्तिको विषयमा बुझ्न या सुन्न चाहन्छौँ, जान्न चाहन्छौँ। एउटा उदाहरणको लागि, यदि हामीले कुनै केटा या केटीसित प्रेम गरिन्छ भने र सम्बन्धित व्यक्ति या केटो होस् या केटी होस् टाढा बस्छन् एक दुस्राबाट भने, त्यति बेला यदि कसैले त्यस व्यक्तिको विषयमा, केटीको या केटाको विषयमा ल्याएर केटीलाई या केटालाई या पासमा आएर त्यस विषय त्यसको विषयमा कुरा गर्छ भने हाम्रो उस प्रेमीको प्रति या प्रेमीको प्रतिको कुरा सुन्न हामी जिज्ञासा या जिज्ञासु हुन्छौँ, जिज्ञासा अझै बढ्दछ। त्यस्तै गरी हनुमानजी महाराज पृथ्वीमा रहेर निरन्तर भगवानको, भगवान श्री रामको विषयमा सुन्न चाहनुहुन्छ, किनकि उहाँ पनि एउटा अद्भुत रामप्रेमी भक्त हुनुहुन्छ। र अर्को कुरा, हनुमानजी पृथ्वीका भक्त हुन्, त्यसकारण उहाँ स्वर्गमा जान चाहनुहुन्न। किनकि किम पुरुष वर्ष जो उनको लोक हो, त्यही बसेर उहाँले भगवानको कथा कीर्तन गर्ने गर्नुहुन्छ। र यो पृथ्वीमा जहाँ पनि कथा हुन्छ त्यहाँ त्यहाँ अवश्य पाल्नुहुन्छ, आउनुहुन्छ। हाम्रो जो मूल प्रश्न हो कि किन हामी स्वर्गलोकमा गएर कथा सुन्न सकिन्न र स्वर्गका देवताहरू किन आफ्नै लोकमा कथा सुन्दैनन्, यस प्रश्नको उत्तरमा आचार्यहरूले भन्नुहुन्छ कि यो जो स्वर्गलोक छ त्यसमा भोगको मात्रा धेरै छ, यतिसम्म छ कि व्यक्ति त्यहाँ फसिहाल्छ। त्यही भएर भोगको कारण उनीहरू कथा सुन्नलाई सक्दैनन्, ध्यान कथामा ध्यान दिन सक्दैनन्। सोच्नुहोस् त, यदि सामान्य व्यक्ति स्वर्गलोक गयो भने त्यो व्यक्तिको के हालत होला, जो स्वर्गलोकका देवताहरू नै कथा सुन्न असमर्थ छ, सामान्य व्यक्तिको परिस्थिति कस्तो होला। ती पृथ्वीमा सामान्य भोग पनि गर्न सक्दैन, त्यसले स्वर्गलोकको भोगलाई देखेर यति आसक्त हुन्छ कि त्यहाँ पुगेर भगवानको कथाको श्रवण गर्न सक्दैन। त्यसकारण सामान्य व्यक्तिलाई स्वर्गमा जानु आफ्नो आध्यात्मिक रुचिमा या आध्यात्मिक जीवनलाई गुमाउनु हो। पुरा हामी त त्यहाँ जान सकिन्न, तर यहाँका देवताहरू किन आउँदछन् त भन्दा, देवताहरूले स्वर्गका धेरैभन्दा धेरै भोग गरिरहेका हुन्छन्, गरिसकेका हुन्छन्, र त्यहाँको तुलनामा यहाँको भोग जो छ त्यो तुच्छ छ, यानि निम्न छ। त्यसकारण भोगप्रति उहाँहरूको आकर्षण हुँदैन र उनीहरूले पूर्ण रूपमा भगवानको कथा सुन्नमा
ध्यान लगाइरहन्छ, त्यही भएर ध्यान दिन सक्छन्, त्यही भएर देवताहरू यस पृथ्वीमा कथा सुन्न चाहन्छन् या आउने गर्दछन्। किनकि सामान्य मान्छे त्यहाँ गयो भने पसिहाल्छ। जस्तै एउटा कथा श्रीमद् भागवतमा वर्णन गरिएको छ कि एउटा राजा थिए जसको नाम नहुस थियो, महाराज नहुस। यसको कुरा हो, जब देवराज इन्द्रलाई इन्द्रपदबाट वञ्चित गरियो या इन्द्रपदबाट निकालियो र इन्द्र आसन खाली भयो, तब श्री ब्रह्माजीले पृथ्वीबाट महाराज नहुसलाई स्वर्गको राजा बनाइदिनु भयो। अब जब महाराज नहुस स्वर्गको राजा भए, भोगको कारण उनमा यति अहङ्कार आयो कि उनले इन्द्रको श्रीमती माता शचीलाई पनि उनले गिद्धी नजर लगाउन छोडेनन् र सङ्गम गर्ने इच्छा प्रकट गरे। तर शची माता त एउटी पतिव्रता स्त्री जो थिइन्, उनले जब यो कुरा थाहा पाइन् तब आफ्नो सहायताको लागि सप्त ऋषिहरूद्वारा या सप्त ऋषिहरूलाई गुहारिन् र भनिन्, हजुरहरूले मलाई यो समस्याबाट बाहिर निकालिदिनुहोस्, मलाई बचाउनुहोस्। तब सप्त ऋषिहरूले एउटा उपाय बताउनु भयो। भयो त भन्दा उहाँ शची मातालाई उनी गएर नहुस माराथिम गएर भन्नु कि यदि नहुस महाराजले सप्त ऋषिहरूलाई नारेर, गोरुलाई नार्दा चाहिँ नारेर बेलगाडीमा आफू जाने बसेर शची माता भएको ठाउँमा आउन समर्थ भयो भने उनको इच्छा पुरा गर्नेछु भनेर भन्नु भनी यस प्रकार सप्त ऋषिहरूले उहाँलाई बताउनु भयो। र सो कुरा सुनेर माता शची इन्द्रपत्नी जानुभयो। गइसकेपछि महाराज नहुस थिम गएर भन्नुभयो कि हे राजा, हे महाराज, हजुरले यदि मसित सङ्गम गर्ने इच्छा गर्नुहुन्छ भने तपाईँले एउटा काम गर्नुहोस्, तपाईँ सप्त ऋषिहरूलाई बेलगाडीमा या गाडामा नारेर, गाडामाथि बसेर तपाईँ यहाँ म कहाँ आउनुहोस्, यदि तपाईँले यो गर्न समर्थ हुनुभयो भने, सक्नुभयो भने हजुरको इच्छा मैले पुरा गर्नेछु। यदि भनिसकेपछि राजा नहुस महाराज वासनाले चुर भएका सप्त ऋषिहरूलाई बोलाएर नारेर आफू बेलगाडीमा बसी यात्रा गर्न थाले। यानि कि शची माता भएको ठाउँमा, इन्द्रणी भएको ठाउँमा जान लागे। जाने क्रममा उनले यिनी वृद्ध भइसकेका सप्त ऋषिहरूलाई छडीले हिर्काउँदै, छिटो हिँड भन्दै तनाव दिन थाले। उनीहरू त बिस्तारै हिँडेका थिए, तर के गर्ने, नहुस महाराजको वासना यति थियो, यति बढेको थियो र अन्धा भइसकेका थिए कि उनले सप्त ऋषिहरूलाई
सर्प सर्प भन्दै गोरुलाई चाहिँ पिट्न थाले। सर्प संस्कृत शब्द हो जसको अर्थ अघि बढ छिटो होइन छिटो होइन। बारम्बार सर्प सर्प भन्दै पिट्दै गरेकाले ऋषिहरू क्रोधमा आएर रिसाएर महाराज नरसलाई श्राप दिनुभयो। बार बार सर्प भन्दै हामीलाई यतना दिएको हुँदा हामी श्राप दिन्छौँ कि तिमी तुरुन्तै सर्प भन। यिनै महाराज नहोस् अजगरको रूपमा यस पृथ्वीमा प्रकट भए र जब उनको भेट महाराज युधिष्ठिर महाराजसँग भयो, महाराज युधिष्ठिर जस्तो व्यक्तिको सङ्घर्षको कारण उनी श्रापबाट मुक्त भए। त्यही भएर हामी देख्न सक्छौँ कि सामान्य व्यक्ति यदि स्वर्गलोकमा गयो भने निश्चित रूपमा स्वर्गको भोगमा आकर्षित हुन्छ, पनि यहाँका व्यक्तिहरू वहाँ जान सम्भव छैन। स्वर्गवासीहरू यहाँ आउन सक्छन् किनकि यहाँ भोगको कमी को कारण उनीहरू यहाँको भोगमा आसक्ति हुन्नन् र आफ्नो पुरा ध्यान भगवानको कथामा सुन्नमा कथा सुन्नमा लगाउन सक्छन्। सामान्य व्यक्तिहरू स्वर्ग नजाने कारण श्रीमद् भागवतमा भनिएको छ कि जुन व्यक्ति छन् उनीहरू स्वर्ग जान चाहँदैनन् या जाने इच्छा गर्दैनन्। भक्तहरूको त प्रश्नै भएन, भक्तहरू त जाने कुनै हालतमा इच्छा गर्दैनन्। कुरा यस प्रकार भनिएको छ शास्त्रमा, यत्र वैकुण्ठ कथा सुध पग न सद्भो भागवतस तदश्रय न यत्र यज्ञेश मख महोत्सव सुरेश लोकोऽपि न वैश सेव्यतम। स्वर्गलोकमा कथा त छ तर जुन चिज यो पृथ्वीमा छ त्यो चिज स्वर्गमा स्वर्गलोकमा छैन। यहाँ भोग ज्यादा वहाँ भोग ज्यादा छ, यहाँ भोग ज्यादा छैन। वहाँ भोग ज्यादा छ त्यति मात्र होइन, उर्वशी जस्ता अप्सराहरू नित्य निवास गर्दछन्। हामीले भागवतमा सुन्छौँ कि पुरुरव महाराजको कथा कसरी पुरुरव महाराज जस्ता भक्तलाई पनि उर्वशीले कसरी पतन गराइन् भन्ने कुरा। यो कथा भागवतमा प्रसिद्ध छ कि पुरुरव महाराजले उर्वशीको बारेमा त सुनेका थिए तर एक दिन जब प्रत्यक्ष रूपमा भेट भयो तब आफ्नो सबै कुरा बिर्सेर उर्वशीको पछाडि पागल हुनुभयो। त्यसकारण सामान्य व्यक्तिहरू त्यहाँ जान सम्भवै हुँदैन र त्यहाँ गएर कथा सुन्ने त प्रश्नै भएन। भक्तहरू र बुद्धिमानी व्यक्तिहरूले त जाने चाहना पनि गर्दैनन्। र अर्को कारण पनि श्लोकमा भनिएको छ, त्यहाँ कुनै यज्ञ आदि हुँदैन किनकि जब जब देवताहरूलाई यज्ञ गर्न पर्छ यज्ञ गर्ने चाहना हुन्छ तब तब उनीहरू पनि यस पृथ्वीमा आउने गर्दछन्। जस्तै कि कुरुक्षेत्र जसलाई धर्मक्षेत्र पनि भनिन्छ किनकि देवताहरू यहाँ यज्ञ गर्नको लागि उपस्थित हुन्थे। त्यही भएर त्यो धर्मस्थान मानिन्छ, धर्मक्षेत्रे कुरुक्षेत्रे भनेर भनिन्छ। र अर्को उहाँ स्वर्गलोकमा कुनै प्रकारका उत्सवहरू पनि हुँदैनन्। जस्तै यहाँ हामीहरूले मनाइन्छ श्री रामनवमी, श्रीकृष्ण जन्माष्टमी, गौर पूर्णिमा, होली इत्यादि,
यस्ता कुनै प्रकारका उत्सवहरू स्वर्गलोकमा हुँदैनन्। यो श्लोकले प्रमाणित गरिदिएको छ भागवतमा। उहाँका भक्तहरू भन्दा पनि यो पृथ्वीलोकका भक्तहरूले राम्रोसँग भगवान्लाई आफ्नो वशमा राख्न सक्छन्। जस्तै सुखदेव गोस्वामी महाराज, श्री वाल्मीकिजी महाराज, हनुमानजी महाराज, यस्तै अन्य अन्य धेरै भक्तहरू छन् जसले आफ्नो भक्तिको प्रभावद्वारा भगवान्लाई समातेर राखेका छन्। तर स्वर्गमा यस्ता कमै भक्तहरू छन् जसले यस प्रकार आफ्नो भक्तिद्वारा भगवान्लाई आफ्नो वशमा पार्न सफल छन्। त्यही भएर यद्यपि रामायण करोडौँ करोडौँ श्लोकमा विद्यमान छ, तर पनि हामीले यो रामकथाको आस्वादन यस पृथ्वीमा नै गर्नुपर्दछ, या यस पृथ्वीमा नै गर्न सुलभ ठान्दछौँ या सुलभ छ। यहाँ हामीले जहिले चाहे तैले, जुन अवस्थामा चाहे सो अवस्थामा भगवानको कथा सुन्न सक्छौँ, गाउन सक्छौँ। कुनै प्रकारको रोकटोक छैन, हार्ड एन्ड फास्ट रुल्स एन्ड रेगुलेसन छैन। पहिला हामीहरूले देख्थ्यौँ, विशेष गरी गाउँघरमा, कि सबैको घरघरमा रामायणको भागवतको पाठ पारायण हुने गर्दथ्यो। यस्तो परम्परा पृथ्वीमा सुलभ छ। भोगको कारण यो सबै स्वर्गमा सम्भव छैन। विशेष परिस्थितिमा यदि त्यहाँ कथा भइहाल्यो भने पनि त्यति राम्रोसँग कथामा मन लाग्दैन। यो नै मुख्य कारणले स्वर्गका देवताहरू यो पृथ्वीमा कथा सुन्न आउने गर्दछन् र यहाँका वहाँ जाँदैनन्। 100 करोड रामायणमा यदि हामीले हेऱ्यौँ भने धेरै जसो रामायणको प्रारम्भ भगवानको वनवासबाट भएको देखिन्छ या पाइन्छ। त्यसमा भगवानको जन्मको कथा, भगवानको बाललीला, यी सबै छन्। तर त्यसमा व्याख्या गरिएको पाइँदैन। त्यो धेरै कम व्यक्तिले लेखेका छन् त्यस विषयमा, किनकि आदो तपो वनगम्य कारण किम कारणम, के कारण हुन सक्छ, किनकि वनवासबाट लीला प्रारम्भ हुनुको अर्थ भगवान श्री रामको जो अवतार हो उसको मुख्य प्रयोजन असुरहरूको विनाश गर्नु र जङ्गलमा बसोबास गर्ने जुन ऋषिमुनिहरू थिए उनीहरूलाई केवल असुरहरूकै डर थियो। त्यसकारण तिनी ऋषिमुनिहरूले त्यस ठाउँलाई नै ज्यादा ध्यान दिएका छन्, फोकस गरेका छन्। कुन कुन असुरहरूलाई भगवान्ले वनमा आएर वध गर्नुभयो यो पनि एउटा मुख्य कारण हो। भगवान रामको अवतार हुनु र अवतारित हुनु नै असुरहरूको विनाश गर्नु हो। धर्म संस्थापनार्थाय सम्भवामी युगे युगे, र धर्मको स्थापना गर्नको निमित्त यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभिज्ञानम अधर्मस्य तदत्मानं सृजाम्य परित्रणाय साधूनां विनाशायश्च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, र भक्तहरूको रक्षा गर्नुको निमित्त। त्यसकारण
भगवानको कथा सुन्नाले हाम्रो भक्ति जाग्छ। श्रीमद् भागवतमा भनिएको छ कि यस्य वै सूर्यमाणायम कृष्णे परम पुरुषे भक्ति उत्पद्यते पुंसम शोक मोह भयापह। यो कथा सुन्नाले हामीलाई तीन प्रकारको लाभ हुन्छ, फाइदा हुन्छ। भगवानको कथा सुन्नाले हाम्रो शोक नाश हुन्छ, हाम्रो मोह नष्ट हुन्छ र हाम्रो भय यानि कि डर नष्ट हुन्छ। नम्बर एक, शोक जुन हो यो हाम्रो भूतकालको घटनाको कारण हुन्छ। भूतकालमा जो घटना हामीमा घटिसक्यो त्यही घटनालाई हामी सम्झेर हामी शोक गर्दछौँ। जस्तै हामीमाथि धेरै धन थियो तर आज छैन, हामीले त्यस समयलाई सम्झेर दुःखी हुन्छौँ, यसलाई नै शोक भनिन्छ। दोस्रो, वर्तमानको कारण जुनसुकै चिज हामी देख्छौँ त्यसलाई हामी प्राप्त गर्न चाहन्छौँ तर त्यो मिल्दैन र नमिलेपछि हामी दुःखी हुन्छौँ, त्यसैलाई नै मोह भनिन्छ, जो वर्तमानको कारण हुन्छ। र तेस्रो जो भय हो, भयको कारण के हुन्छ भन्दा भविष्यको चिन्ता, अघि गएर के होला भन्ने चिन्ताले मनुष्य दुखी हुन्छन्। यी तीन कारण हुन् मनुष्यको दुःखको। तर यो श्लोकमा भनिएको छ कि यदि कोही भगवानको कथा सुन्यो भने यिनी तिनै कष्टबाट मुक्त हुनेछन्। त्यसकारण यदि हामी पनि शोक मोह र भयबाट मुक्त हुन चाहन्छौँ भने हामीले के गर्नुपर्दछ त भन्दा भगवानको कथा सुन्नु पर्दछ। कथा त धेरै छन्, तिनीहरूको श्रवण गरेपछि हामी कीर्तन पनि गर्न थाल्छौँ, त्यही कथालाई गाउनुलाई यही कीर्तन भनिन्छ। कृतयति इति कीर्तन, जो हामी भगवानको कीर्तिलाई गाइन्छ त्यो नै कीर्तन बन्दछ। यसले हरि कीर्तन गर्दछ निश्चित रूपमा ऊ शोक मोह भयापह, यी शोक मोह र चिन्ताबाट भयबाट भयावह। गीतामा भन्नुहुन्छ भगवान्ले दोस्रो अध्यायमा 40 नम्बर श्लोकमा कि स्वल्प मपस्य धर्मस्य त्रायते मतो भयात्। सबैभन्दा श्रेष्ठ भय, सबैभन्दा ठुलो भय के हो? मृत्यु। त्यस्तोबाट पनि उफ्री हुन सक्छ र हरि कीर्तन गर्नाले भगवान्ले भन्नुहुन्छ गीतामा कि सर्वधर्मान् परित्याज मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। तिमीले चिन्ता गर्नु पर्दैन, तिमीले सबै कुरा छोड्दै सबै बनावटी धर्महरूलाई त्याग र मेरो शरणमा आऊ। यदि तिमीले त्यसो गर्यौ भने मैले तिम्रो कल्याण गर्नेछु, तिमी चिन्ता गर्नु पर्दैन। र रामायणको धेरैजनाले रचना गरे, रामायणमा टीका टिप्पणी गरे र यिनीमध्ये सबैभन्दा अग्रगण्य यानि कि सबैभन्दा अगाडि यानि कि सबैभन्दा श्रेष्ठ व्यक्ति जो हुनुहुन्थ्यो उहाँ नै श्री वाल्मीकिजी हुनुहुन्थ्यो। सबैभन्दा श्रेष्ठ कवि, उहाँलाई सर्वश्रेष्ठ कवि मानिन्छ रामकथाको। त्यसकारण
वाल्मीकिजीको विषयमा सुन्नु श्रवण गर्नु हाम्रो कर्तव्य पनि बन्दछ, किनकि जबसम्म हामीले यो जान्दैनौँ कि यो कथाको रचयिता को हुन्, तबसम्म त्यस कथाप्रति या त्यस व्यक्तिप्रति हाम्रो श्रद्धा उत्पन्न हुँदैन र श्रद्धा बिना कथामा मन लगाउन हामीलाई गाह्रो पर्छ, हामी मन लगाउन सक्दैनौँ। त्यसकारण अर्को भागमा वाल्मीकिजी को हुनुहुन्थ्यो त्यो सुन्नेछौँ। जय श्री राम।